क्लास। गुड मॉर्निंग मैम। गुड मॉर्निंग मैम। गुड आफ्टरनून ऐसा था है ना। गुड आफ्टरनून मैम। गुड आफ्टरनून ला भाई जो को हामी पढ्दै थियौ है। अब यो सुनाई पाठ अन्तर्गत को प्रश्न उत्तर तिमीहरु गर्न सक्छौ होला या तो सुनाई पाठ हिजोको पढेर त्यसको प्रश्न उत्तर दिने भनेर भनेको छ। त्यो हामीले गरिसक्यौँ। त्यो भन्दा तल हेर त चार नम्बरमा त्यसको प्रश्न उत्तर हेर्ने। जलवायु परिवर्तन के कारणले हुन्छ, जलवायु परिवर्तनका असरहरू, जलवायु परिवर्तनमा सुधार ल्याउन के गर्नुपर्छ भनेको छ। त्यो अनुच्छेदको आधारमा हामीले थाहा पाएका कुराहरू जोडेर लेख्न सकिन्छ। चारमा प्रदूषणका बारेमा लेखिएका समाचारहरू र पत्र पत्रिकाहरू सङ्कलन गरी कक्षामा ल्याएर सुनाउनुहोस् भनेको छ। प्रदूषणको बारेमा लेखिएका समाचार पत्रहरू पत्र पत्रिकाहरू सङ्कलन गर्ने र कक्षामा ल्याएर सुनाउनुहोस् भनेको छ। अब त्यो काम गर्न बाँकी नै रह्यो होइन। त्योसँग सम्बन्धित अहिलेको जल्दो बल्दो समस्या भएको कारण प्रदूषणका बारेमा धेरै समाचारहरू छापिएकै हुन्छन्। तिनै छापिएका सामग्रीहरूलाई सङ्कलन गर्नु भनेको छ। त्योभन्दा तल लेखेको छ पाँचमा कुनै एक साहित्यिक गोष्ठीको आयोजनाका लागि एउटा आयोजक समिति बनाउनुहोस्। त्यो आफूले गर्ने काम हो। तिमीहरूलाई कार्यक्रम सञ्चालन कसरी गर्ने भन्नको लागि सिकाएको हो यो। साहित्यिक गोष्ठीको कार्यक्रम आयोजना गर्नको लागि आयोजक समिति बनाउने काम गर्नको लागि आयोजना गर्ने मानिसहरूको समिति बनाउने। त्यसमा अब को को चाहिन्छ त भन्दा उक्त समितिले कार्यक्रमको रूपरेखा तयार पारी कार्यक्रम हुने मिति स्थानको सूचना जारी गर्नुहोस्। पहिले नै यति गतेका दिन हामीले कक्षामा गरेको जस्तो यति गरेका गतेका दिन यस्तो साहित्यिक कार्यक्रम हुने भएकोले भनेको छ। अब यहाँ कस्तो खालको कार्यक्रम गर्नु भनेको छ त भन्दा उक्त कार्यक्रममा रुचि अनुसारका कविता गीत कथा आदि सुनाउन लगाउनुहोस्। आफ्नो रुचि अनुसार एउटै मात्र विधा होइन। कविता मात्रै भन्नु भनेको छैन, गीत मात्रै गाउनु पनि भनेको छैन, कथा मात्रै सुनाउनु पनि भनेको छैन। यहाँ तिनैवटा विधा जुनसुकै आउँछ त्यो सुनाउन लगाउनुहोस्। यसका लागि दुईजना उद्घोषक उद्घोषक बोल्ने मान्छे दुईजना र दुईजना समीक्षक पहिले नै तयार गर्नु निर्णायक मण्डल पहिले नै तयार गर्नुहोस् कार्यक्रमलाई सकेसम्म प्रतिस्पर्धात्मक बनाई शिक्षकको समेत सहायताले कार्यक्रम सम्पन्न गर्नुहोस् भनेको छ। यही आफै भित्रका साथी भाइहरू मिलेर कोही उद्घोषक हुने कोही त्यसको निर्णायक हुने समीक्षा गर्ने हुने अनि अरू बाँकी कविता गीत कथा आदि सुनाउने बाँकीले भनेदेखि त्यो कार्यक्रमको प्रतिस्पर्धात्मक बनाउनको लागि र हो हल्ला रहित बनाउनलाई शिक्षकको सहायता लिने भनेर भनेको। यस्तो कार्यक्रम आयोजना गरेको र आयोजक समिति बनाएर काम गरेको एउटा नमुना गरेर कार्यक्रम सम्पन्न गर्नुहोस् भनेर तिमीहरूलाई कार्यक्रम गर्नको लागि सिकाइएको छ है त। अब कक्षामा आउन पाइयो भने यसो गर्न पनि मिल्छ। अब कस्तो खालको कार्यक्रम गर्ने भन्दा यहाँ दिएकै छ तिनटै विधामा जे पनि सुनाउन पाइने अनि आफै साथीहरू मध्येकै दुईजना उद्घोषक हुने दुईजना के हुने निर्णायक पनि हुने भनेको छ। अब अर्को हेर भाषा तत्त्व अन्तर्गत समास र विग्रहलाई देखाइएको छ। अब समस्त शब्द भनेको के हो त, दुई वा दुईभन्दा बढी शब्दहरू जोडेर बनाइएको होइन। एउटै वाक्य नै के हो त, समस्त अथवा समासयुक्त शब्द हो। विग्रह भनेको त्यही जोडिएका शब्दहरूलाई छुटाउनु अथवा छुट्याएर भन्नु हो। दिएका गद्यांशमा रेखाङ्कन गरिएका पदावलीलाई एउटै समस्त शब्द बनाई लेख्नुहोस् भनेको छ। यहाँ छुट्याएर दिएको छ, त्यसलाई के गर्ने, एउटै बनाउने, समासयुक्त शब्द बनाउने भनेको छ। सबैभन्दा पहिले छ भानिज दाई, भन त तिमीहरू भान दाई। धेरै वाद र विवाद प्रत्येक दिन प्रतिदिन प्रतिदिन
रोगले ग्रस्त रोगग्रस्त रोगग्रस्त गाजर र मूला भनेछ लोकको हित लोकहित लोकहित अर्को अन्न र जल अन्न जल अन्न जल प्रत्येक वर्ष प्रतिवर्ष प्रतिवर्ष गाउँको पालिका गाउँपालिका गाउँपालिका हिमको आलय हिमालय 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 जीवन रूपी गीत जीवन गीत हो होइन जीवन रूपी गति हुन्छ यहाँनिर गीत नै लेखेको छ त्यसैले जीवन रूपी गीत जीवन गीत कुकको मन्डु कुकको मन्डुक नबनाऊ भनेको छ त्यो के हुन्छ त कुक मन्डुक हुन्छ बुझ्यौ नि समस्त शब्द र विग्रह गर्न तिमीहरूलाई सजिलै छ यस्तो तिमीहरूलाई शब्दहरू आउँछ जाँचमा नमुनाको आधारमा पनि अब दुईमा दिएको छ दिएको अनुच्छेदका गाढा शब्दलाई विग्रह गरी देखाउनुहोस् फेरि भएका शब्दहरूलाई के गर्ने विग्रह गर्ने अब जोडिएकालाई अघि जोडिएकालाई विग्रह गरेका थियौँ अब यिनीहरूलाई चाहिँ के गर्ने यहाँ पनि जोडिएकोलाई के गर्नु विग्रह गर्नु भनेको छ सान नानी सानी नानी सानी नानी पूजा सामग्री पूजा र सामग्री के के हुन्छ पूजाको सामग्री पूजा सामग्री बाटा पारी बाटा भन्दा पारी के हो बाटा पारी हो अब अर्को छ पीताम्बर तिमीहरूले पहिलेदेखि नै पढिरहेछौ पीताम्बर कसरी बन्छ भने त विग्रह गर त पिदमा अम्बर छ जसको के अरे भन त तिमीहरूले पढिसकेको हो यो पित भनेको पहेँडो भनेको बुझ्यौ नि अम्बर भनेको कपडा पहेँलो वस्त्र धारण गर्ने पहेँलो लुगा लगाउने भनेको यहाँ त्यसैले अब त्यसलाई हामीले विग्रह गर्दा के हुने भयो त पहेँलो लुगा लगाउने भन्नु परेको परेन त्यसलाई पित छ अम्बर जसको पहेँलो छ लुगा जसको त्यो नै के हो त पीताम्बर हो त्यसैले के भनिन्छ पित छ अम्बर जसको त्यो नै के हो त पीताम्बर हो पहेँलो लुगा जसले लगाउँछ त्यो नै पीताम्बर हो अर्को हेर बाघचाल बाघको चाल भएको बाघको चाल के हो त बाघचाल नियमपूर्वक नियमपूर्वक भनेको के नियमले सहित के हो त नियमपूर्वक अब अर्को छ आज भोलि आज र भोलि आज र भोलि धर्म कर्म धर्म र कर्म धर्म र कर्म चक्र पाणी फेरि आयो पीताम्बर जस्तै अर्को चक्र पाणी चक्र पाणीको बनाऊ त चक्र भनेको सुदर्शन चक्र होइन चक्र भनेको पाणी भनेको हात अब कसरी बनाउने छुट्याउ त अब चक्र जस्तो छ प्राणी जसको के अरे चक्र जस्तो प्राण भएको चक्र चाहिँ केमा छ चक्र छ पाणीमा जसको हो कि न जसको हातमा चक्र छ उनैको हो त चक्र पाणी बुझ्यौ नि के हुने भयो अरे चक्र छ पाणीमा जसको चक्र हातमा भएको हो कि न चक्र पाणी
याद गर्ने है यिनीहरु चाहिँ आउने खालको पीताम्बर चक्रपाणी बाघचाल तान्नानी यिनीहरु आइरहेको शब्दहरु हुन् है महत्त्वपूर्ण छ अब अर्को छ दोधार दुईवटा विचार होला दुई धार दुईवटा धार भएको दुई धारको समूह के हो त दोधार दुई तीन हुने बित्तिकै के छ त यो समूह भित्र पर्छ अब चौबन्दी आयो चौबन्दी चोलो भन्छन् नि हैन अब यसलाई कसरी छुट्याउने चौ भनेपछि कति वटा भो चार वटा ओ चार वटा चार वटा के भएको बन्द बन्दी भएको चार ठाउँमा बन्द भएको के हो त चौबन्दी चार वटा बन्दी भएको अथवा चार वटा बन्दीको समूह भन्न सकिन्छ अर्को आयो माखी बुट्टे माखा भनेको जान्दछौ झिङ्गा झिङ्गा हो अब माखी बुट्टे भनेको छ त्यसलाई छुट्याउ त माखीको जस्तो बुट्टा भएको माखीको जस्तो बुट्टा भएको माखाको जस्तो बुट्टा भएको के हो त माखी बुट्टे अब अर्को आयो पञ्चामृत पाँचवटा अमृतको समूह हो पाँच अमृतको समूह के हो त पञ्चामृत अर्को फुलपाती फुल र पाती फुल र पाती फुलपाती सयपत्री सयवटा पत्र भएको हो सयवटा पत्र भएको सयपत्री अब अर्को आयो लालुपाते लालपात भएको अँ जसको लाल रातो पात छ त्यो नै के हो त लालुपाते लाल पात छन् जसका लालुपाते अब त्यही बेला पल्ला घर छ पल्लो जोड घर के हो त पल्ला घर अब नीलकण्ठ आयो यी शब्दहरू सबै याद गर्ने नीलकण्ठ सयपत्री पीताम्बर चक्रपाणी पञ्चामृत सबै जाँचमा आउने शब्दहरू हुन् अर्को आयो नीलकण्ठ कण्ठमा नील छ नीलो कण्ठ छ जसको टोपो त नीलकण्ठ कसलाई भनेको नीलकण्ठ कसको छ शिवजी शिवजी हो यहाँ सबै के गरिएको रहेछ त कुनै भगवानहरूको नामहरूलाई छुट्याउन लगाएको छ पीताम्बर भनेको छ चक्रपाणी भनेको छ होइन नीलकण्ठ भनेको छ अनि यो पञ्चामृत भनेको छ यिनीहरू याद गर्ने चौबन्दी मखी बुट्टे धर्म कर्म भन्दा पनि यिनीहरू महत्त्वपूर्ण छन् है अरूभन्दा अनि षड्दर्शन छ षड् भन्ने बित्तिकै कतिवटा भयो सातवटा सप्त भनेको चाहिँ कतिवटा हो षड्दर्शन भनेको छवटा भयो अब के गर्ने त्यसलाई छुट्याउँदा छ दर्शनको समूह हो षट दर्शनको समूह भन न होइन यहाँ जे दिएको छ त्यसलाई भन्दा षट दर्शनको समूह षट दर्शन भयो अष्टाध्यायी भनेको छ अर्को आठवटा अष्ट नै भन न आठ चाहिँ आठवटै आठवटा अष्ट अध्याय अध्यायको समूह अष्ट अध्यायको समूह के हो त अष्टाध्यायी हो अब यिनीहरूलाई याद गर्ने दुई नम्बरको धेरै महत्त्वपूर्ण छन् है सबै शब्दहरू तिमीहरूलाई जहाँ यहाँ किताबमा भएको सबै थाहा पाइराख्नुपर्छ यिनैभित्रबाट तिमीहरूलाई जाँचमा जताबाट मिलाए पनि यिनै आउँछन् अब तिनमा हेर पाठबाट समस्त शब्द खोज्नुहोस् र ती शब्द कसरी बनेका हुन् बताउनुहोस् भनेको छ विग्रह गरेर देखाउने भनेको समास भएका शब्दहरू हामीले पढेको पाठमा कतिवटा छन् दसवटा बिसवटा खोज
र त्यसलाई विग्रह गर्यो भने तिमीहरूले बिर्सिँदैन। अब चारमा हेर्ने, समस्त शब्द भए विग्रह अनि विग्रहका अवस्थामा भए समस्त शब्द बनाउनुहोस्। अब सुरुमा एउटा एउटा बनाउन लगाएको छ, अब अहिले चाहिँ जुन अवस्थामा छ त्यसलाई नै मिलाउनु भनेको छ। विग्रह भएको छ कि समास भएको छ त्यसैको आधारमा बनाउने भनेको छ। सबैभन्दा सुरुमा आयो महाकवि, महा प्लस कवि, महाकवि को हो भन त? लक्ष्मी प्रसाद देवकोटा। महाकविलाई अब हामीले विग्रह गर्नु पर्यो। महान कवि के हो त? महाकवि हो, महान कवि। अब अर्को हेर त, बाछिटा छ, बाङ्गो छिटा, बाङ्गो छिटा, बाछिटा। फेद्न टुप्पो, फेद टुप्पो, फेद टुप्पो हुन्छ। न फेद न टुप्पो। अर्को रतन्दो, रातमा अन्धो, रातमा अन्धो, रतन्दो पढेकै छ होला। नौ रसको समूह, नवरस, नवरस है, व लेख्नु पर्छ त्यसमा, नवरस। दाजु र भाइ, दाजुभाइ, दाजुभाइ। हाड जस्तो ओखर, हाडे ओखर, हाडे ओखर। हृष्ट र पुष्ट, हृष्ट पुष्ट, हृष्ट पुष्ट। नरिन न धन, अघि माथि पढ्या जस्तै बिचमा नआएको थियो नि, फेद्न टुप्पोको, ऋण न धन, नरिन न धन, न धन। सात मातृकाको समूह, सात भनेको कति? सप्त, सप्त, सप्त मातृको, सप्त मातृका, अरू लेख्नु परेन नि होइन। सप्त मातृकालाई विग्रह गर्नु पर्यो भने चाहिँ सात मातृकाको समूह लेख्न सकिन्छ, अथवा सप्त मातृकाको समूह नै लेख्छ भने पनि ठिक हुन्छ है। सात बनाए पनि हुन्छ, सप्त नै लेखे पनि हुन्छ। बाढी पीडित, बाढीले पीडित, बाढीले पीडित। चार पाउ भएको चौपाया, चौपाया। चरी नङ्ग्रे, चरा भएको। मुठा जत्रा जुङ्गा भएको, मुठी जुङ्गे, मुठी जुङ्गे भन्छ नि त, थाहा छैन अरे। मुठा जत्रा जुङ्गा भएको भने चाहिँ जुङ्गा मुठे भन्छन् भन्दैनन् होला। धेरै जुङ्गा भएको मान्छेलाई के भन्छन्? जुङ्गा मुठे भन्छन्। अनि बोकेदारी छ अर्को, बोकाको बोकाको जस्तो दारी, बोकेदारी। चन्द्र जस्तो बिन्दु, चन्द्रबिन्दु, चन्द्रबिन्दु। लम्कन्ना, लामो कान भएको। काली माटी, काली र माटी, कालो माटो छ जहाँ, होइन काली र माटी, काली माटी पनि हुन्छ चोरिएर होइन। लम्ब उदर भएको, अघि हामीले लम्बोदर, लम्बोदर, कसलाई भनिएको लम्बोदर भन त? गणेश भगवानलाई। लामो खुट्टा भएको चाहिँ के हो? लामखुट्टे, लामखुट्टे हो। ल, यिनीहरू सबै महत्त्वपूर्ण छन् तिमीहरूलाई यहाँ किताबमा दिएको होइन, यिनीहरू सजिलो पनि छ तिमीहरूले पढिराखेको, यसलाई याद गर्ने, माथिको बनाउन सिक्ने। अब लम्बोदर भनेर आयो भनेदेखि तिमीहरूले के लेख्नु पर्यो? लम्ब उदर भएको भनेर चाहिँ छुट्याउन जानु पर्यो। माथि र कसरी गर्न सकिन्छ भनी छलफल गर्नुहोस् भनेको छ। त्यो चाहिँ माथिको जस्तै तिमीहरूले पाठबाट खोजेर गर्नु भनेको है। अब सिर्जना परियोजना अन्तर्गत तिनवटा प्रश्नहरू छन्, अरू हामीले सक्यौँ। त्यसमा
महत्वपूर्ण छ। हेर एकमा जहाँ जंगल त्यहाँ मंगल शीर्षकमा एउटा छोटो संवाद तयार गर्नुहोस् भनेको छ। जहाँ जंगल त्यहाँ मंगल भनेको थाहा पायो के भनेको? हामी वातावरणसँग कृषिसँग सम्बन्धित पाठ पढ्दैछौँ। त्यहाँ के गरिएको छ त? जंगल छ भने कृषि पनि सजिलोसँग प्राकृतिक रूपमा नै कृषिबाट उत्पादन गर्न सकिन्छ भनेको छ, होइन? अब त्यसका साथसाथै वन जङ्गलबाट के फाइदा हुन्छ? मङ्गल भनेको के? यहाँ मिलाइएको छ जहाँ मङ्गल जहाँ जङ्गल त्यहाँ मङ्गल भनेर। मङ्गल भनेको के हो? मङ्गल राम्रो। मङ्गलम भगवान विष्णु भनेको के हो? भगवान विष्णुको कृपाले राम्रो होस् भनेको। राम्रो होस् भनेको, अनि त्यही राम्रो होस् भन न त है। जहाँ जङ्गल त्यहाँ मङ्गल, त्यो चाहिँ थाहा छ तिमीहरूलाई। ल, जहाँ जङ्गल त्यहाँ मङ्गल शीर्षकमा एउटा छोटो संवाद तयार गर्नुहोस् भनेको छ। संवाद भनेको कुराकानी, जसरी हामीले पाठ पढेका छौँ, होइन? दुईजना बिचको, तिमीहरू दुईजना साथीहरूको नाम राखेर दुईजनाले बोलेको कुराहरू लेखेर के गर्ने त? त्यहाँ जङ्गल भयो भने त मङ्गल हुन्छ, राम्रो हुन्छ नि, फाइदा पनि हुन्छ भन्ने बारेमा छोटो संवाद तयार गर्ने। दुईजनाले भिन्न भिन्नै बोलेर के गर्ने त? जङ्गलले नै हामीलाई सबै थोक दिएको हुनाले त्यसबाट नै के हुन्छ त? मङ्गल अथवा फाइदै फाइदा छ। जङ्गल जहाँ छ त्यहाँबाट के हुन्छ? फाइदा निकाल्न सकिन्छ। एक त के भयो, कृषि जन्य उत्पादनमा जङ्गलबाट पाउने मलहरू त्यहाँका पात पतिङ्गरहरूले सहयोग गरिरहेका हुन्छन् भने, अर्कोतिर जङ्गलबाट पाइने काठपात, त्यहाँको घाँस, होइन, पाठा पटेकाहरूले प्रयोग गर्ने घाँस, त्यसबाट आउने सम्पूर्ण कुराहरूले हामीलाई कतिको मङ्गल गरेको छ, राम्रो गरेको छ भन्ने बारेमा के पाउन सकिन्छ? एउटामा एकचोटिमा एक खालको फाइदा, अर्कोतिर अर्को खालको फाइदा लेख्दै के गर्ने? लामो लेख्नु पर्दैन, दुई चारचोटि बोलेको बनाउँदा भइहाल्छ। एक पेज जतिको लेख्ने सक्छौ नि, लेख्न सक्छौ। दुईजना बिचको कुराकानी, साथीहरू बिचको कुराकानी, त्यो चाहिँ केसँग जोडिएको हुनु पर्यो त भन्दा, जहाँ जङ्गल त्यहाँ मङ्गल भनेर त्यो फाइदाको बारेमा लेख्नु पर्यो, दुईजना बिचको कुराकानी गरेको जस्तो गरेर, बुझौ नि। अब तिमीहरूको पढ्न अलिक धेरै बाँकी भएको चाहिँ कसको छ भन त? कुन सब्जेक्ट बाँकी छ धेरै? अब त सकिन आँट्यो सबै। इङ्ग्लिस छ, इङ्ग्लिस छ। अब शोभा म्यामको रह्यो होला, होइन? हजुर म्याम, अरू पनि सिद्धेको त छैन, अलिअलि बाँकी छ, अब हाम्रो पनि सिद्धिन लाग्यो, होइन? असारको दस एघार गतेसम्म हुन्छ होला है, बाह्र गतेसम्मको हो, त्यतिखेरसम्म सिद्धिन्छ। ल, अब दुईमा हेर त, वातावरण जोगाउन के गर्न सकिएला भन्ने बारेमा चारजना साथीहरूको समूह बनाई छलफल गर्नुहोस् र श्रोता साथीहरूले त्यसलाई टिप्पणी गरी संवादको रूप दिनुहोस् अरे। अब हामीले के गर्नु पर्यो त? वातावरण जोगाउन के गर्न सकिएला? वातावरण जोगाउनाले नै के हुँदो रहेछ? सबै थोक निश्चित रूपमा जुन खालको वातावरणले प्राकृतिक रूपमा चलिरहेको थियो त्यसलाई जस्तो छ त्यस्तै बनाएर अघि लैजानको लागि के गर्नुपर्ने रहेछ? वातावरण जोगाउनु पर्ने रहेछ। अब त्यसको बारेमा, वातावरण जोगाउन सक्ने कुराहरू तिमीहरूले जानेको होइन, त्यसको बारेमा समूह बनाई, चारजनाको समूह, चारजना साथीको समूह भएर छलफल गर्ने र श्रोता साथी भनेको उनीहरूले छलफल गरेको चारजना बाहेकका अरू सुन्ने साथीहरूले चाहिँ त्यसलाई टिप्पणी गरी संवादको रूप दिनुहोस् भनेको छ।
त्यसलाई पनि के गर्ने त हामीले संवाद पढेको हुनाले संवादको रूप दिने भनेको उनीहरू चारजनाले कुन विषयमा छलफल गरे अनि त्यो वातावरण जोगाउनको लागि गरिएको छलफल चारजनाको कसको राम्रो लाग्यो होइन उनीहरू बिचमा भएको कुराकानीलाई जोड्दै संवाद जस्तो दुईजना साथीहरू बिचमा त्यही कुराको बारेमा छलफल गरेकै कुरालाई जोडेर लेख्न मिल्छ दुई नम्बरको र तिनमा छ स्वस्थ जीवनका रहस्यहरू शीर्षकमा आवश्यक विषयवस्तु सङ्कलन गरी एउटा प्रवचन कार्यक्रम सञ्चालन गर्नुहोस् भनेको छ स्वस्थ जीवनका रहस्यहरू आफ्नो जीवन स्वस्थ बनाउनको लागि के गर्नुपर्छ होला होइन स्वस्थ जीवनका रहस्यहरू शीर्षकमा आवश्यक विषयवस्तु सङ्कलन गरी एउटा प्रवचन भनेको थाहा छ प्रवचन दिनु भन्छ नि सुनेको छौ यसको बारेमा भन त पुराणहरू तिमीहरूले सुनेको छौ धर्मका कुराहरूमा प्राय जसो बिहानै प्रवचन भनेर दिइरहेको हुन्छ होइन अब प्रवचन भनेको कुनै पनि विषयवस्तुको बारेमा बोल्नु हो बोल्ने मान्छे के हुन्छ त एकैजनाले आफ्नो कुरा बोलिरहन्छ होइन उसलाई प्रमुख वक्ताको रूपमा बोलाइएको हुन्छ र उसले आफूले जानेको कुरा एकरो भनिराख्नु नै के हो त प्रवचन हो त्यसमा बिचबिचमा प्रश्न गर्ने के गर्ने होइन अरूसँग बोलेको जस्तो गर्ने गर्न पाइँदैन के गर्नुपर्छ आफ्नै कुरा जे भन्नुपर्ने अब कुन शीर्षकमा रहेछ त भन्दा स्वस्थ जीवनका रहस्यहरू स्वस्थ जीवन बढाउनको लागि के गर्नुपर्छ होला एक दुईवटा भन त तिमीहरू स्वस्थ जीवन बनाउन के गर्नुपर्छ खानेकुरामा ख्याल राख्नुपर्छ हो एउटा खानेकुरामा ख्याल राख्ने नियमित व्यायाम गर्ने अब सबैभन्दा महत्त्वपूर्ण कुरा के भयो त भन्दा स्वस्थ जीवन बनाउनको लागि सबैभन्दा पहिले मान्छे शारीरिक र मानसिक रूपमा नै तन्दुरुस्त हुन आवश्यक छ ओके न जब मान्छे शारीरिक रूपमा स्वस्थ हुन्छ अनि शारीरिक रूपमा मात्रै कोही स्वस्थ हुन्छ भने मानसिक रूपमा चाहिँ ऊ एकहोरो भइरहन्छ सोच्न थाल्छ होइन मानसिक रूपमा स्वस्थ छैन भनेदेखि पनि उसले काम अगाडि बढाउन सक्दैन र मानसिक रूपमा चाहिँ स्वस्थ छ तर शारीरिक रूपमा अस्वस्थ छ भने पनि उसले आफ्नो व्यवहार अगाडि बढाउन सक्दैन अब यो बनाउनको लागि शारीरिक र मानसिक रूपमा नै स्वस्थ बनाउनको लागि पनि केही कुराहरूमा ध्यान दिनुपर्छ जस्तै अब खानेकुरा होइन आफ्नो जीवनचर्या होइन कस्तो खालको जीवन जिउने होइन त्यो आफैमा निर्भर गर्दछ अरूको बारेमा कतिको सोच्ने होइन बाहिरी कुराहरूमा कतिको ध्यान दिने र आफ्नो जीवनलाई अगाडि बढाउनको लागि म सफल हुन्छु मेरो जीवन सफल बनाउँछु अरूले हेर्न लायकको बनाउँछु भन्नको लागि आफूले के गर्नुपर्छ त भन्दा थोरै ख्याल गरे भइहाल्छ होइन त्यत्रो ठुलो म चाहिँ अब यो गर्दैछु भन्नुपर्ने त छैन तर के गर्नुपर्छ त आफू जहिले पनि सकारात्मक भएर शारीरिक र मानसिक रूपमा नै स्वस्थ भइयो भने के हुन्छ स्वस्थ जीवन बनाउन सकिन्छ एउटा कुरा अर्को भनेको आफूले गर्ने त्यो मान्छेले गर्ने शारीरिक र मानसिक कुराका साथसाथै गर्ने उसले उसका भनाइहरू उसले गर्ने कामहरू सकारात्मक सोचहरू होइन खानेकुराहरू यी सबैले उसको दिनचर्याले पनि मान्छेलाई स्वस्थ बनाउन सहयोग पुर्याउँछ त्यसैले के गर्नुपर्छ स्वस्थ जीवन बनाउनको लागि रहस्यहरू थुप्रै छन् तिनीहरूलाई सकारात्मक सोचका साथमा लिन सकियो भने नै मान्छेको जीवन स्वस्थ जीवन भएर रहस्यमय तरिकाले आफ्नो जीवनलाई अगाडि बढ्न बढाउन सकिन्छ जसलाई सबैजनाले यसको जस्तो जीवन होस् न भनेर भनौँ होइन सबैजनाले एकपल्ट पाएको जुनीलाई राम्रोसँग सदुपयोग गर्नको लागि के हुनुपर्छ त आफू जहिले पनि शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुपर्छ तर हामीलाई विभिन्न खालको वातावरण हुन्छ होइन अप्ठ्यारो स्थिति आउँछ अहिलेको समय झन् अप्ठ्यारो छ
यस्ता कुराहरूले के गर्न खोज्छन् त भन्दा मानसिक तनावहरू ल्याउन खोज्छन्। तर हामीले त्यसलाई अहिलेको समय र यतिखेरको वर्तमान अवस्थाको कुरा मात्रै हो, यो हटेर जान्छ भन्ने कुरालाई लिएर आफूले सकारात्मक सोच लिन सकियो भनेदेखि त्यसले कुनै पनि असर गर्दैन। किनभने यो समस्या एकजनालाई परेको समस्या होइन, प्रत्येक व्यक्तिहरू धनीदेखि गरिबसम्म, काम गर्ने नगर्ने सबैमा यो लागू हुन्छ। मान्छेलाई बचाउनको लागि गर्नुपर्ने प्रयत्नहरू एकातिर छ भनेदेखि हामी आफै बच्ने आधारहरू आफैले तयार गर्न सक्नुपर्छ। अब त्यो प्रवचन भनेको के हो त, आफूले जानेका कुराहरूलाई लेख्नुपर्ने है, आवश्यक विषयवस्तुहरू त्यहाँका त्यससँग स्वस्थ जीवनका रहस्यसँग सम्बन्धित कुराहरू भनेको तिनै भए। के भए त शारीरिक र मानसिक रूपमा स्वस्थ हुने खानेकुरा होइन, जीवनचर्या, त्यहाँ गरिने सकारात्मक सोच र विचारहरू, यिनै कुराहरूलाई जोडेर तिनै विषयवस्तु सङ्कलन गर्ने र एउटा प्रवचनको कार्यक्रम सञ्चालन गर्नु भनेको छ। त्यहाँ एकजनालाई कार्यक्रममा बोलाएर त्यसको बारेमा बोल्न लगाउने भनेको, बुझ्यौ नि? ल, हिजो हामीले यो सुनाई पाठ पनि पढिसकेका छौँ। ल, पाठ सिद्धियो तिमीहरूको 10 पाठ सिद्धियो होइन? सिद्धियो म्याम। अँ, केही बाँकी छैन नि त। ल, अब पाठ हामी 11 पुग्यौँ, जहाँ के छ त दैनिकी छ। दैनिकी भनेको दिनै पछि हुने कुराहरूको बारेमा लेख्नुपर्छ। यसमा दैनिक भनेको अब आज के हुँदैछ, बिहान उठेदेखि बेलुकासम्मको कुरा लेख्ने, अर्को दिनको छ भने अर्को दिनको पनि लेख्ने, कहिले काहीँ एक दिनको मात्रै दैनिक पनि हुनसक्छ। यसमा चाहिँ 3 दैनिकी छ। अब रारा तालको भ्रमण, रारा भ्रमण भन्ने शीर्षक छ त्यो दैनिकीको। तिमीहरूलाई पनि रारा ताल जान त मन लागेको होला होइन? गइसकेको म्याम। हो, एकदमै राम्रो ठाउँ छ, घुम्न लायक भनेर भन्छन्। अब जान मन सबैजनालाई छ, कस्तो खालको के रहेछ त, अब यो पढेर चाहिँ जानकारी लिइराख्ने होइन, अनि घुम्न पाएको अवसर मिल्दाखेरि चाहिँ हामी आफू कतिखेर कस्तो अवस्था हुन्छ त्यसै अनुसारले घुम्न जाने पनि तयारी हुँदै गर्नुपर्छ है। सबैतिर मान्छेहरू अहिले के छ त, रारा ताल जाने मान्छेहरूको घुइँचो छ होइन, यो महामारीको नहुन्जेलसम्म त के गर्थे मान्छेहरू, जाने आउने क्रम बढ्न थालेको थियो। हिजो आज चाहिँ त्योभन्दा अगाडि भन्दा पनि बाटो अलिक अप्ठ्यारो, जान नसकिने भएको र धेरै मान्छे जान सक्दैन थिए भने अहिले चाहिँ के छ, सुगम छ। थोरै हिँड्नु परे पनि यहाँको भनाइअनुसार 1 जति हिँड्नुपर्छ भनेको छ, त्यति भए पनि त्यो प्रकृतिको अनुपम छटा भएको आफ्नै देशभित्र रहेको रारा ताल घुम्न सबैलाई मन लाग्छ। अब यहाँ लेखकले पनि आफू कसरी त्यहाँ पुगियो, कुन ठाउँमा के खान पाइँदो रहेछ, त्यहाँको के विशेषता छ होइन, यी कुराहरूलाई समेट्दै 3 कुराहरू, कुन ठाउँसम्म गएर बास बस्नुपर्ने, कहिले उठेर के खाने, अनि त्यो बाटाको नामहरू के रहेछन्, अब हामीले नजानेका कुराहरू छन् त्यहाँ, किनभने पश्चिम नेपालको यसमा वर्णन छ, हामी पूर्वपट्टि पर्ने भएकोले गर्दाखेरि पश्चिमको हामीलाई थाहा पनि छैन, तर यहाँ पाठ पढेर धेरै कुराहरू थाहा पाउन सकिन्छ। र अब तिमीहरूको पालो छ है आज पढ्ने है, पहिले तिमीहरू पढ्ने, त्यस पछाडि म भनिदिन्छु। अब रारा भ्रमणको 2077 जेठ 23 भनेर त्यो एक दिनको, एकजनाले पढे पनि हुन्छ, सबै पढे पनि हुन्छ, अब एन्टिमोनीमा एकजनाले सबै नै पढेर सक्यो, त्यस्तै तिमीहरूले चाहिँ 1-1, 23, 24, 25 छ, 1-1 पढ्दा हुन्छ, कति भ्याइन्छ आज त्यति नै पढ्ने। को पढ्ने भने त म्याम म पढ्छु। ल, सधैँ 6 उठ्ने म, आज त बिहानै 3:30 नै उठे, अरू दिन जस्तो कहाँ हो र, आज त विशेष दिन थियो किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा जाने दिन पो थियो आज। आँखाको ढकनी त आज 3:30 पो खुलिसकेछ नि,
थर्टपट निश्चय कर्म सकेर म लागे मलाई नै पर्खेर बसिरहेको दिपतर्फ गुल्मी आपचौर तल्ला फाटाको राष्ट्रिय कफी विकास केन्द्र अगाडि कुदेर बसिरहेको जीपमा पुग्दा अन्य साथीहरू आइसकेका रहेछन्। औपचारिकको तल्ला फाटबाट सुर्खेत चौरको हजुर म्याम आपचौरको तल्ला फाटबाट सुर्खेत पुग्न लागि बिहान चारै बजे हाम्रो जीप निकै रहे हाम्रो जीप निकै हतारिँदै थियो किनकि आज जीपलाई करिब 400 किलोमिटर लामो बाटो गुड्नुपर्ने थियो। नवीन दाजु, ललिता भाउजू, गोविन्द गुरुङ, धनलाल सर, प्रवेश भाइ, मनोमाया र मसित छजना राराका के अरे घुमघुमकर टोली बोकेर जीप तल्ला फाटाबाट सुर्खेतका लागि उद्यो। डोरपाटनबाट बोक्दै आएको रुद्रवाडी बडीघाट नदीका काखमा अवस्थित तल्ला फाटाबाट रुद्रवाटी नदीलाई दाहिने परेर किनारै किनारा हामी अघि बढ्यौँ। उहिलेदेखिको कच्ची तर अहिले ग्राभेल हुँदै कालो पत्रेको पर्खाइमा रहेको तल्ला फाटदेखि रिडीसम्मको 30 किलोमिटर अर्ध कच्ची बाटोको जोलीठङहरूमा हामीलाई हर्ल्याङ हुलुङ पारेर हल्लाउँदै जीप हुर्किँदै थियो र झिसमिसे मजुवा चोरकाटे उल्ली खोला खैरेनीका फाटहरू चिछोल्दै हामीलाई बिहान 5:30 बजे रुद्रवेडी पुर्यायो। तल्ला फाटबाट हामी सँगसँगै आएको रुद्रवाटी र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएको काली गण्डकी एक अर्कामा सहमति भएको ठाउँ वा रुद्रवेडी समाहित जोडिएको स्याङ्जा गुल्मी र पाल्पा जिल्लाको मिलन बिन्दु रुद्र क्षेत्रमा रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रिडी पुग्यो। हाम्रो जीप अर्गली चोर्थे लगुवा हर्थोक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेको थियो। तानसेनको बतासेडादेखि नागबेलीबाटका घुम्तीमा पटारिँदै गुजिरहेको हाम्रो जीप प्रवेश पुग्यो। हामीले पाल्पाको जोरधारामा पुगेर पकौडा चुकाउनी र चिया खायो। हामी 9 बजे बुटवल पुगिसकेको थियो र हाम्रो जीप बुटवलबाट पश्चिमतर्फ मोडियो। गोरुसिङ्गो चनौटो भालवाङ लम्ही हुँदै हामी 7:00 बजे कोहलपुर पुग्यो। बुटवलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छाडेर हामीले उत्तरतर्फ लाग्यौँ। कोहलपुर पूर्व पश्चिम राजमार्गसँग विदा भएर कर्णाली राजमार्गतर्फ अगाडि बढेको हाम्रो टोली चिसापानी हात्तीसा र हरेक लेक हुँदै छिचुमा पुग्यो। हाम्रो जीप फेरि नदी तरेर कोहलपुरदेखि करिब 75 किलोमिटरको यात्रा छिचोल्दै सुर्खेत पुग्यो र 9:00 बजे सुर्खेत बर्स पार्कमा एउटा होटलमा बस्यो। 2017 जेठ 24 गते हिजो दिनभरि जीपमा कुचिएर बस्दा र जीपले हुर्काइ के हो जीपले हुर्काउँदै थाकेर लखतरान भई हिजो 10 बजे सुतेको हामी बिहान 4:00 बजे उठ्न बाध्य भयो। किनकि हाम्रो जीपको गुरुबाट हामीले 5:00 बजे तयार हुने भन्ने सङ्केत भइसकेको थियो। 24 गते बिहान 5:00 बजे सुर्खेतबाट राणाको यात्रामा निस्क्यो। एकछिन त्यहीँ बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदा हुँदै पनि यसपटक हाम्रो गन्तव्य राणा भएकोले हामी सुरम्ब उपत्यका र बजार छोडेर अघि बढ्न विवश थियो। हाम्रो जीप बढी चिउत पाताल खोला हुँदै तल्लो डुङ्गेश्वर झऱ्यो। हामीले त्यही नै चिया नास्ता गर्यौँ। चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको धेरैतिर हामी अघि बढ्यौँ। यस्तो लाग्थ्यो मानौ कर्णाली घाम ताप्न तलतन झर्दैछ र हामी शीतलको खोजीमा माथि माथि सर्दैछौँ। राकम कर्णाली खिड्की जिउला हुँदै हामी जितेघाट पुग्यो। छिन्दाबाट र गुलमीबाट भरेको दुई बिहानी जस्ता हिमाल र तिला नदी नागमगडामा मिसिएर सुसेली हाल्दै यही जितेगढमा आएर कर्णालीमा हेलिएको थिए। यही दोफानबाट हामी कहिलेकाहीँ सदरमुकाम मान र पिली हुँदै हामी नागमगाड पुग्यो। तिला र हिमा नदीहरू मिसिएको यो ठाउँबाट हामी
हिमा नदीको किनारै किनारको राजमार्गलाई नछाडी सिंह उपत्यकातिर उकालो लाग्यो। म्याम भयो भयो लाभा अर्कोले पढ्ने कसले पढ्छ अब कोही छैन फेरि नागमबाट करिब डेढ घन्टा पछि सिधा उपत्यका प्रवेश गर्यो। सिधाका वरिपरिका रमणीय बस्ती र खेतहरूलाई हिमा नदीले अभिसिर्जन गरी जीवनदान दिएका रहेछन्। बाइसेक खत राज्यका राजधानी नेपाली भाषाको उद्गम स्थल र रातो मासी धान उत्पादनले उत्पादनको मूल थलो सिजा उपत्यकाभित्र थुप्रै गाउँ रहेछन्। नराकोटबाट सिजा प्रवेश गरेपछि त्यहाँका उपत्यका पाण्डव गुफा हुँदै गोठे जेलबाट पुग्यो। नेपाली भाषाको उद्गम भूमि र मासी चामलको भूमि रहेछ सिजा उपत्यका। गोठी जीव लामा पुगेर जीपबाट ओल्यो र जीपभित्र कुचिएको जिल तन्कायो र अनि होटलमा खाना बनाउन लाग्यो। 270 वर्ष पहिलो 22 राज्यका समयमा यो सिजा कति गुलजार थियो होला भनिन्छ। यही सिजाले भान्सामा माझी चामल पठाउँथे र मोटर बाटाले छोपिएपछि पनि सिजा अहिले दङ्ग परेको थियो मैले अनुभूत गरे। खाना खाएपछि पवित्र र ऐतिहासिक सिजालाई आँखाभरि सजाउँदै हामी जीप चढ्यौँ। लुडको हात सिजा र मालिका बोता जस्ता सहर हुन र गर्दै गरेका रमणीय बस्तीहरू चिल्दै अघि बढ्यौँ। हामी ऐतिहासिक सिजा उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको राजमार्गलाई पछ्याउँदै गऱ्यौँ र चौथो भन्ने ठाउँमा पुग्यौँ। होटल र खानपानको व्यवस्था भएको यस ठाउँमा उकालिँदै घुइचीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेक पोस्टसँग हाम्रो जम्का भेट भयो। रारा आइपुग्यो कि यहाँ हो भनेर सोधेपछि यहाँ भयो अझै केही ओह्रालो र जङ्गल पछि मात्र यो रारा ताल पुगिने रहेछ। त्यहाँबाट अहिले अघि बढेर पिना गाउँ हुँदै हामी रारा ताल नजिकै सलेरीको जङ्गलमा पुग्यौँ। गाडी त्यहीँ रोकेर झोला बोकी करिब एक घन्टा हिँड्यौँ। रात परेकाले होला बाटोको जङ्गलका फटाफुट रुखका ठुट्टाहरू मान्छे धुमधुम्ती बसे चाहिँ देखिए। म एक्लै आएको भए त तर्साउँथ्यो होला। केही छिनपछि हामी रारा पुग्यौँ। हामीले राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेर झोलाहरू बिसायौँ। बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य र स्थानीयवासीहरूबाट सुन्न पाएको देउडाको प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। रिसोर्टमा पुग्न साथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो। जति पिए पनि थपिदिने चलन रहेछ। मुख र पेट हर्बलले तातो पनि शरीरसँग सिगौरी खेल्न भन्दै चिसो हावा आफ्नै गतिमा बगिरहेको थियो। रा
रारा भ्रमणमा आएका विदेशीहरू मात्रै होइन स्वदेशी पर्यटक आफ्नो समूहहरू रिसोर्ट क्षेत्र कम्पाउन्डमा भित्रै नाचगान र ख्याल ठट्टा गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएन। चिसिएको शरीरलाई बलिरहेको आगाका रापमा सक्दै सिकाउँदै आफ्नो भाषा र संस्कृतिको प्राकृतिक प्रस्तुति दिइरहेको दृश्यले यस स्थानलाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको थियो। यसको प्रत्यक्षदर्शी म आफै बनिरहेको थिएँ। तराईको गर्मी बाफिँदै उकालिएको हाम्रो जिउ रारामा आइपुग्दा पुरै चिसिएको थियो। हामी गुल्मीको भन्दा कौडे धेरै गुना चिसो ठाउँमा पुगिसकेका थियो। एकछिन अघिसम्म आगोको कृतिमा तातो र राराको प्राकृतिक चिसोको द्वन्द अनि लामो यात्राको थकानले लखतरान भएको अनुभव गरेको थियो। तर राराको सौन्दर्यतान गर्ने खुसीले मन फुरुङ्ग थियो। 2077 साल जेठ 25 गते आज पनि सबै जान बिहान 5 बजे नै उठ्यौँ। हामी हाम्रो सपनाको गन्तव्य राराको आगामी पुगेर टकले सारा रारालाई आँखाका साना नानी भित्रै अटाउन खोज्यौ। म्याम भयो अनि त्यस सुरु नगरेको भइहाल्छ ल छोटो को पर्छ। अब एक दिनको छ रारा पुगेको ठाउँ। रारा पुगेको ठाउँमा के हुँदो रहेछ भन्ने बारेमा छ। तिमीहरू आफै पढ्छौ कि म भनौ। समीक्षा पौडेल तिमी पढ त यो हजुर म्याम। ल अब तिम्रो पालो है यो लास्टको सक्नु। तर जेठ 25 देखि छिटो म्याम कहाँदेखि भन्नुभयो। जेठ 25 देखि अहिलेसम्म के सुनेर बसेको छैनौ। सतहत्तर जेठ 25 गतेको लास्टको किताबै नबोकी बस्छौ है क्या तिमीहरू। आज पनि सबैजना बिहान 5 बजे नै उठ्यौँ। हामी हाम्रो सपनाको गन्तव्य राराको आगनीमा पुगेर एक टकले सारा रारालाई आँखामा साना नानी भित्रै अटाउन खोज्यौँ। बिहानै मिरमिर उज्यालो भएपछि हामी रारा ताल हेर्न छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौँ। किनारमा छछल्किँदै आउने रारा तालका बेताल लहरहरू वैशले छछल्किएका हुन् या हामीसँग तिरती गाँस्न हतारिएका हुन् हामीलाई ठम्याउन गाह्रो पर्यो। सौन्दर्य हेर्न आउने जति रारा पर्यटकहरूको दिल चोर्ने जादुमय राराको मातकमा नलट्ठिने कोही हुँदा रहेनछन्। कवि म बिबी शाह रारा कि अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु पनि रहेछ। आफू कवि भए नभए पनि मलाई राराका जुन कुनै दृश्य कविताका सुन्दर
पंक्ति लागिरहे सम्पत्ति सुख र वैभवका पछाडी कुद्दाकुद्दै कृत्रिमताका मैलाले कटकिएको मानव मनलाई धोई पखाली दिएर प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै रारामा रहेछ। सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नअगाइदो रहेछ र अझै भोक लागिरहँदो रहेछ। हामीले रारा राष्ट्रिय निकुञ्जको कार्यालय दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेऱ्यौँ। रारा किनारमा बस्दा राराका छालहरू छछल्किँदै हामीसँग जिस्किन आइपुगे र हामीलाई त्यो चिसो पानीले छुँदा रारा नानीको न्यानो मायाले जिउ नै सिरिङ्ग पारेको अनुभूत भयो। हामीले राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायो। जो चारैतिरबाट सदाबहार वनस्पतिले भरिएका पहाड डिल लगाए जस्ता डाँडाहरूले घेरिएको यो रारा र यसको गाढा हरियो पानी हेर्दाको दृश्य अनुभूतिको वर्णन शब्दहरूबाट मात्र सम्भव थिएन। मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति घाम र जुन पालो बाँडेर आलो पालो पौडिँदा होलान्। रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दलहरू निकै नजिकै ठडिएका हरिया पहाडहरू तथा सैपाल निस्किने कान्जीरोबा जस्ता हिमालहरू पनि मछाड गर्दै राराका लहरमा हामफाल्दै लहरिएर अपूर्व आनन्द लुट्दा होलान्। त्यहाँको कञ्चन जल देख्दा लाग्यो रारा यो जल साधारण होइन असाधारण छ। यो जल राराकै सेरोफेरोको घना जङ्गलमा रहेको सयौँ प्रकारका असङ्ख्य जडीबुटीका जराका वनौषधिहरूको अनुपम रसायन र सम्मिश्रणबाट बनेको छ। त्यत्रा युगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाल भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुटी हो थम्याउन नसकी सिङ्गो पर्वत नै उठाएर लगेको मिथक भनु वा किम्बदन्ती भनौ त्यो कल्पना मात्र होइन कि कुरालाई त्यस दृश्यले पुष्टि गर्थ्यो। तारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यहाँ सुसुप्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुल्यो। म आफूभित्र नेपाली हुनको गौरवको नयाँ सगरमाथा उभियो। समुद्री सतहदेखि 2972 किलोमिटर उचाइमा अवस्थित त्यस तालको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेछ। 10.8 वर्ग किलोमिटर ओगटेको क्षेत्रफल स्वयंले नै त्यस तालको विशालता र उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको रहेछ। बिहान सूर्य उदाउँदा काँध झैँ तलल टल्किनु दिउँसो चल्ने बतास सँगसँगै राराको पानी आफै हावामा लहरिँदा तरेली खेल्नु र आकाशमा बादल लाग्दा सोही बादललाई तानेर तालभरि नै ओछ्याइ दिनभर 3 पटक सुन्दर र सज्जा गर्दै पर्यटक लठ्याउनका लागि रारा नानीले अनेक रूप फेर्दिरहेछन्। रारा नजिकै करिब 2 घन्टाको हिँडाइबाट पुगिने मुर्मा टप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ। राराको पुरै दृश्य अवलोकन गर्न अपि कान्जिरोबा र सिस्ने जस्ता हिमालहरू हेर्न पाइने उक्त ठाउँमा हामी पुग्न सकेनौँ। हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको र रारा छुट्टिएर जाँदा हामीलाई गत लागेको यो देउडा गीत गुनगुनायौँ। भोल उठी बाई जान्या हौ बसै है रारा ताल आको साल फेरि आउँला नबिर्सन्या मायाजाल। यसरी रारालाई हेर्ने र अगाउने धोको पुरै अधुरै छाडै अर्कोपल्ट अगाउन जेल हेर्न आउने बाचाका साथ हामी 7 बजेतिर पुनः रिसोर्टमा फर्क्यौँ। हामी हतारिएका थियौँ किनकि हामीलाई भोलि बेलुकी सुर्खेत पुग्नु थियो र पर्सिसम्म आफ्नै जन्मथल पुग्नै पर्ने थियो। सिद्धि है अब हामीले रारा
पनि पढिसक्यौ र हाम्रो समय पनि ठिकै हुँदैछ है ल धन्यवाद तिमीहरूलाई ककले पढ्यो ल सबैजनालाई धन्यवाद अब हामीले रारा ताल कस्तो रहेछ होइन कसरी पुगिदो रहेछ भन्ने बारेमा थाहा पायौँ यहाँबाट हामीले हिँड्दाखेरि पनि यस्तै गरी लमाईसम्म पुगेर दाङबाट फेरि अर्को दिन लगाएर हामी पनि रारा ताल घुम्न जान सक्छौँ त्यसैले यो रारा भ्रमण के हो त यो एउटा पर्यटन आन्तरिक पर्यटनलाई टेवा दिने खालको ठाउँ भएकाले हामी पनि घुम्न जान सक्छौँ भन्ने बारेमा आज हामीले पढ्यौँ अब पाठ पनि सिद्धियो समय पनि ठिक्क भएको छ ल अब आजलाई यति नै गरौँ फेरि भोलि अरू म भनिदिन्छु है त ल आजलाई यति नै बाई बाई ल बाई बाई स्टुडेन्ट्स